अहिले चाहिँ हामी गाउँमा अङ्कलको घरमा, हजुरबाको पुरानो घरमा आइपुग्यौँ। कस्तो छ यहाँ हरियाली? राम्रो, कस्तो तल चाहिँ तल्लो यो कान्छो हजुरबाको यता यो गोठ हो घर, यता यहाँले हामी घरमा आइपुग्यौँ। है त हजुरबाको घरमा, मेरो हजुरबाको घर यहाँ चाहिँ पहिला भूकम्पपछि यस्तो भयो, बढेको ठुलो थियो। यता टोइलेट बाथरुम त मास्तिर गयो भने पलाच चौक भगती जाने, यताबाट माथि सिमल चौक त्यहाँ चाहिँ उताको त्यो यो घर चाहिँ भान्सा घर किचन, यो चाहिँ हजुरबाको घर अङ्कलको घर अङ्कल पछि भनेको यस्तो। अब यता हामी अब त्यस अङ्कलको घरमा जाउँ है, यता आन्टी पकाइरहनु भएको छ। हेलो आन्टी, अब यता अब हामी अङ्कलको घरमा त्यस अङ्कलको घरमा जाँदैछ है, सानो अङ्कलको घरमा। यता अम्बर टन्नै छ फलिरहेको, सिमी तरकारी, यता यता अङ्कलको घर है त, यो चाहिँ त्यस अङ्कलको घर मेरो कान्छा अङ्कलको घर यस्तो छ यहाँ। यता यता साइडमा चाहिँ अङ्कलहरू गफ गरिरहनु भएको छ, अङ्कलहरू मामाहरू गफ गरिरहनु भएको छ। गन्जी लाउनु भएको छ, सेन्डो मामा कटुरको रुखहरू पनि छ, ज्याकफ्रुट यस्तो छ रमाइलो। यता अङ्कलको घर, यता हजुरबाको घर, अम्बा हेर्न जाँदैछौँ है। अम्बा अम्बा टन्नै फलाएछ, यहाँ पनि अम्बा पाकिरहेको छ, अम्बा कति छ यहाँ अम्बा। अब हामी अम्बा हेर्न जाउँ है त, अम्बा एकदम यहाँ अर्ग्यानिक ठुलो ठुलो फलेछ यो एभोकाडोको रुख, यहाँ ठुलो भयो, अब फल्ने बेला भएछ एभोकाडो पनि। यहाँ फुबुले रोप्नु भएको छ टन्नै, हाम्रो फुबुले अम्बा भाटामा जाँदैछौँ है त, अम्बा अम्बाको रुख हेर्नुहोस् है त, यहाँ ठुलो ठुलो अम्बा, अघि एक प्लास्टिक टिपिसक्यौँ छ। अम्बा रुख यत्रो ठुलो छ, अम्बा टन्नै, अम्बा सिमी पनि फलेछ, अम्बा यहाँ मुनितिरै छ फलिरहेको छ अम्बा, यसरी चुपचुप फेत्तैमा यस्तो अम्बा फलेछ टन्नै। आने मान्छे कोही छैन, मुनितिर पनि फसिरहेछ अम्बा, हेर्नु त यस्तो राम्रो छ अम्बा। Mamá.
Entonces, ¿qué pasa?